आगामी आइतबार 24 अप्रैल को दिन दार्जिलिंग में नया पार्टी को गठन होने भयो। अखिल भारतीय गोर्खा लीग बाट राजीनामा दिएका एसपी शर्माले आगामी आइतबार दार्जिलिङबाट एउटा नयाँ पार्टीको गठन गर्ने घोषणा गरेका छन्। जुन पार्टीले छुट्टै राज्यको मागलाई नै अघि बढाउने तय गरेको पनि शर्माले बताएका छन्। राजीनामा दिएको राजनीतिको आवश्यकता समाजलाई त्यति नै छ, अनि हामीलाई पनि एउटा नयाँ राजनीतिक मञ्चको आवश्यकता थियो। अनि जहाँसम्म नयाँ राजनीतिक मञ्चको कुरा छ, हामीले देखिरहेका छौँ पार्टी धेरै छ, तर जति बेला जनताको आवश्यकता पर्छ, जति बेला मुद्दाको निम्ति आवश्यकता पर्छ, जति बेला समय सापेक्ष विभिन्न निर्णयहरू लिने आवश्यकता पर्छ र जहाँ नेतृत्वको ठोस आवश्यकता हुन्छ, त्यहाँ हामीले काम लाग्ने कुनै पनि पार्टी देखेका छैनौँ। अनि वैचारिक रूपले पनि हेर्दाखेरि, सैद्धान्तिक रूपले हेर्दाखेरि पनि जुन आवश्यकता छ, अझ अहिले जुन समयको माग छ, त्यसको अनुरूप र त्यसैको आवश्यकताको हिसाबले कुनै पनि राजनीतिक दलले कार्य गरिरहेको हामीले देखिरहेका छैनौँ। त्यसै त हामी जतिजना पनि अब विचार मिल्ने व्यक्तित्वहरू छौँ, हामी सबैजनासँग चर्चा गरिरहेका थियौँ, अनि सबैजनासँग चर्चा गर्दाखेरि हामीले एउटा नयाँ राजनैतिक मञ्चको आवश्यकता नै बोध गरेका थियौँ। अनि त्यही आवश्यकतालाई एउटा ठोस स्वरूप दिनको निम्ति हामी आगामी 24 तारिक, यो आइतबारको दिन पर्छ, अनि त्यस दिन हामीले हाम्रो जुन नयाँ प्लेटफर्म छ, त्यो नयाँ प्लेटफर्मलाई घोषणा गर्ने हामीले निधो गरेका छौँ। अनि त्यसको निम्ति हामीले समय तोकेका छौँ, 11:30 बजी। अनि स्थान छ हाम्रो यो हिमालयन जुन चाहिँ कला मन्दिर छ, यो चौक बजारको छेउमा, अनि त्यसमा हुनेछ। अनि सबैजना जतिले पनि वैचारिक रूपले यो आवश्यकता बोध गरिरहनु भएको छ, जतिलाई पनि लाग्छ अब हाम्रो जातिको चिनारी र अस्तित्वको जुन हाम्रो मुद्दा थियो, अनि त्यो मुद्दा जुन एउटा सङ्कटकालीन स्थितिबाट गइरहेको छ, हामीले देखिरहेको छौँ विभिन्न ठाउँमा अतिक्रमण भइरहेको छ, चाहे त्यो भाषिक होस्, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो सामाजिक होस्, यी सम्म तमाम विषयहरूलाई एड्रेस गर्नुको निम्ति जुन नयाँ मञ्च र नयाँ प्लेटफर्मको खाँचो हामीले बोध गरिरहेका छौँ, त्यसलाई पुरा गर्नुको निम्ति, त्यो खाँचो पूर्ति गर्नुको निम्ति हामी सबै सचेत वर्ग, सबै बौद्धिक जमातहरू र एक लेभलमा हामी जसले वैचारिक समानता राखेका छौँ, ती समस्त व्यक्तित्व र विशेष गरी युवाहरूलाई त्यहाँ उपस्थित भइदिने आह्वान गर्दछौँ। अहिले जुनै पनि नयाँ राजनीतिक दल चलाउनु है सामान्य एकदमै कठिन छ, एकदम राजनीति सस्तो छैन, तपाईँले कस्तो प्रकारले मेन्टेन गर्नुहुन्छ यसलाई? सजिलो छ, एउटा चिज छ, हिरो भएर सुरु गरेर जिरो हुनुभन्दाखेरि चाहिँ थिङ्क बिग स्टार्ट स्मल भन्छ नि है, ठुलो सोच्नुपर्छ, विचारमा चाहिँ हाम्रो ठुलो हुनुपर्छ, काम गराइ स्मलबाटै सुरु हुनुपर्छ भन्ने हाम्रो विचार छ। हामीले विगतमा देख्यौँ धेरै राजनैतिक दलहरू जसको वैचारिक चाहिँ अब शून्यता सानो हुन्छ विचार चाहिँ, तर त्यो भव्यता चाहिँ उहाँहरूको प्रदर्शनीमा मात्र थियो, त्यो राजनीतिक दलहरूको अस्तित्व 3 महिना, 6 महिना, 9 महिना त्यतिमा हामीले के भयो त्यो धरातल देखिरहेको छौँ। हामीले त्यो देख्दा देख्दै अब हामीले विगत 3-4 दशकदेखिको राजनीतिक प्र्याक्टिस नै त यो भयो, हामी देखाउनेमा बेसी गयौँ, काम ठोसभित्र केही पनि हुँदैन, त्यसले गर्दा वैचारिक रूपले हामी धनी भएर वैचारिक स्थिरता लिएर अनि सानोबाट सुरु गरौँ, र हामीसँग जोडिने मान्छे पनि भव्यताको लागि होइन, हामीसँग जोडिने मान्छे पनि स्वार्थको निम्ति होइन, वैचारिक एकताको निम्ति जोडियोस् हामी त्यही चाहन्छौँ, अनि त्यो धरातल आजको दिनको खाँचो हो। त्यो तपाईँले जुन चाहिँ नयाँ पार्टीको अब नामकरण गरेर पर्सि घोषणा गर्नुहुँदैछ होइन, यो पार्टीले चाहिँ कस्तो केलाई लिएर चाहिँ काम गर्छ, के माथि हुन्छ बेस? यसको ट्यागलाइन सायद हामीले त्यति बेलादेखि नै कुरा गरिरहेका छौँ, विशेष गरी हामी भाषिक, आर्थिक, सामाजिक, राजनीतिक रूपले चाहिँ पतनको सङ्घारमा पुगिसकेका छौँ। अनि जहाँसम्म हाम्रो मूल मुद्दा थियो, एक समयमा भन्छ नि 100 वर्ष अगाडिदेखि हामीले यहाँ सेपरेट एडमिनिस्ट्रेसन माग्दै आएर पछि गएर यसलाई छुट्टै राज्यको मागहरू हाम्रो थियो, आजको दिनमा त्यो नदिनेलाई थाहा छ, नमाग्नेलाई थाहा छ, के मागेको के हो, अनि त्यो स्थितिको जुन एउटा अन्यलतापूर्ण जुन एउटा भनौँ न राज्य सरकार र केन्द्र सरकार र हाम्रै यहीँका कतिपय राजनीतिक दलको साँठगाँठमा यो एउटा षड्यन्त्रपूर्ण वातावरण बनाइरहेको छ, त्यसलाई परिष्कृत गर्दै, यो धमिलो वातावरणलाई क्लियर गर्दै छुट्टै राज्यको मागलाई नै हामी अघि बढाउनु छ, अनि छुट्टै राज्यको माग जसले चाहिँ गोर्खाको चिनारी र गोर्खाको जुन अस्तित्व छ त्यसलाई पहिचान दियोस्, एक नम्बर कुरा त्यो भयो। त्यसको साथसाथै यो चाहिँ भन्दा भन्दै अहिलेको जुन वर्तमान राजनीतिको परिवेश भइरहेको छ, तपाईँले देख्नुभएको होला यहाँ जनतालाई भिखारी बनाउने अनि नेता चाहिँ दाताको रूपमा प्रेजेन्ट गर्ने जुन चाहिँ एउटा आएको छ नि, यो डोजरको राजनीति भन्छौँ हामी यसलाई सिधा, नेताहरूको अहिले अवस्था हेर्नुहोस् न, राजनीतिक दलको अवस्था हेर्नुहोस्, सडक कसैले सडक बनेको छैन भन्यो भने यहाँको अधिकारीलाई गएर आवाज उठाउन समेत उहाँहरूको हिम्मत छैन,
अनि त्यो हिम्मत नहुँदा उहाँहरूले जेसीबी पठाइदिनुहुन्छ, किनभने त्यहाँ बात गर्नु परेको छैन नि त। यो डरछेरुवा नेतृत्व र जुन डरछेरुवा एउटा प्रवृत्ति देखिरहेको छौँ नि, त्यहाँबाट माथि उठ्नु छ। अनि हामीले स्वतन्त्र रूपले न राज्यको कुनै पैसा लिनु छ, न केन्द्रको स्पोन्सरसिप लिनु छ, अनि स्वतन्त्र भएर जनताको पक्षमा हामीले आवाज उठाउनु पर्नेछ। त्यो दिशा पनि हाम्रो भनौँ न एकतिर रहन्छ, जनताको मूलभूत समस्यामा चाहिँ र जनताको हक र अधिकार, किन हामीले एक्स्ट्रा केही चिज मागेको छैनौँ। तपाईँ र हामीलाई जुन शोषण गरिरहेको छ आज सामाजिक आर्थिक रूपले, त्यो त हामीले ट्याक्स पेयर तिरिसकेपछि पाउनुपर्ने, स्वतः रूपमा पाउनुपर्ने सहुलियत पनि हिजो आज भिकको रूपमा हामीलाई दिइँदैछ। त्यो पनि कुनै राजनैतिक दलले दिँदैछ, एडमिनिस्ट्रेसनको थ्रुबाट आएको छैन नि। त्यो विषय र त्यो षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ, अनि त्यसलाई पनि कसरी हुन्छ रेक्टिफाई गरेर सही दिशातर्फ, राजनैतिक अवधारणा नै गलत भइरहेको छ त्यसलाई ठिक गर्ने दिशातर्फ पनि हामी काम गर्छौँ। बेग्लै राज्यको जुन चाहिँ हाम्रो मुद्दा छ त्यो प्राइम एक नम्बर मुद्दा हुनेछ। एउटा राजनीति दल खोलेपछि होइन कि त स्टेटसँग मिल्नुपर्छ कि त सेन्ट्रलसित मिल्नु पऱ्यो, होइन सेन्ट्रलको पनि अवस्था देखिरहेको छौँ हामी, स्टेटको पनि अवस्था देखिरहेको छौँ होइन। तपाईँहरूको जुन दल छ त्यो को माथि तपाईँ भरोसा लाग्नु गर्नुहुन्छ? तपाईँको प्रश्नमै उत्तर थियो, स्टेटसँग मिल्ने पार्टीको पनि अवस्था देख्यौँ, सेन्ट्रलसँग मिल्ने पार्टीको पनि अवस्था देख्यौँ, त्यसले गर्दा त्यो दुवैसँग मिल्दाखेरि फेरि जनताको अवस्था पनि देख्यौँ। अबको आवश्यकता भनेको यो दुवै विषयलाई नकारेर जुन चिज हामीले देख्यौँ, जुन बाटोमा हिँड्दाखेरि हामी लडिरहेका छौँ पटक पटक, खाल्दछ भन्ने थाहा हुँदा हुँदै त्यही बाटो किन हिँड्ने? हामी आफ्नो खुट्टामा उभिएर राजनीति गर्नुपर्छ, अफ द पिपल, बाई द पिपल, फर द पिपल, माने अफ द स्टेट गभर्मेन्ट या बाई द स्टेट गभर्मेन्ट होइन। अब कुनै गभर्मेन्टको निम्ति काम नगरौँ, सरकारले आफ्नो षड्यन्त्र जुन चाहिँ स्क्रिप्ट दिएर हामीलाई जुन राजनीति गरायो र हाम्रो जुन राजनीतिक रूपले पतनै गरायो भन्छु, आज हेर्नुहोस् न हामीले भाषा बचाउन सक्छौँ न, हाम्रो आज युवाहरूलाई पर्याप्त र उनीहरूको निम्ति अघि बढ्न सक्ने एउटा संसाधन भएको वातावरणै बनाउन सक्छौँ न, हामीले भनौँ न पर्याप्त रूपले विकासै गर्न सकेको छौँ, के गर्न सकेको छौँ, यहाँसम्म कि हाम्रो छुट्टै राज्यको नाम समेत हराइसक्यौँ, आज त मागेको के हो त्यो पनि थाहा छैन, त्यो स्थितिमा ल्याइसक्यो सरकारी स्क्रिप्टमा हिँड्ने पार्टीहरूले, राज्य सरकार र केन्द्र सरकारको स्क्रिप्टमा हिँड्ने पार्टीहरूले आजको यो दुर्दशा लिएर आएको, अनि त्यो स्क्रिप्टमा अब हिँड्नु हुँदैन, अब जनताको मुद्दालाई जनताको तरिकाले लिएर जानुपर्छ। गोर्खाल्यान्ड नगरी तपाईँहरू एबिजिएल पार्टीमा हुनुहुन्थ्यो होइन, तपाईँहरूको यो जुन चाहिँ डिमान्ड छ मुद्दा छ यो त तपाईँहरूले त्यो पार्टीमा बसेर पनि त तपाईँहरूले काम गर्नु सक्थ्यो, तर फेरि यो नयाँ पार्टी खोल्नु कारण त्यही पार्टी। अब हुन त म यो विगतको इतिहासहरू कोट्याउन चाहदिनँ, छोटोमै उत्तर दिन चाहन्छु। गोर्खा लिग पार्टीमा हुँदा गोर्खा लिग पार्टीलाई क्लेम गर्ने हामी पनि छौँ भन्ने व्यक्तिहरू धेरै थिए, आज उहाँहरूलाई गोर्खा लिग पार्टी सुम्पिदिएका छौँ। हामीले सुम्पिदिएपछि गोर्खा लिगको कतिको चर्चा हुँदैछ तपाईँहरू सबैलाई ज्ञात छँदैछ, त्यसले गर्दा उहाँहरू खुसी रहनुहोस्, हामी हाम्रो काम गर्दै जान्छौँ, कुरा त्यति मात्र हो। वर्तमान राजनेताहरूले एकदमै गोर्खाल्यान्डको शब्द पोलेर खाइसके, तपाईँहरूको दलले चाहिँ गोर्खाल्यान्ड शब्दलाई शब्द उचाल्नुहुन्छ या त्यो पनि तपाईँहरूले पनि गोर्खाल्यान्ड चाहिँ भन्नु हुँदैन? आशा गर्छु पहिल्यै उसमा भनिहालेँ हामीले, हामी गोर्खा जातिको चिनारीको निम्ति हामीलाई छुट्टै राज्यकै आवश्यकता छ आजको दिनमा, अनि हामीले गठन गरेको जुन चाहिँ अब जुन नयाँ राजनीतिक दल हामी घोषणा गर्न गइरहेको छौँ त्यसको एक नम्बर एजेन्डामै त्यही हुन्छ, किनभने अहिलेसम्म हामीले देख्यौँ, हामीले त त्यो डिमान्ड गरिरहेकै थियौँ नि पहिला, अहिले विगतमा राज्य सरकार र केन्द्र सरकारसँग साँठगाँठ गर्ने दलहरूले पो यो चिजलाई हराएको, उनीहरूको कम्पल्सनमा छन् होला, उनीहरूको साँठगाँठमा छन् होला, बोल्न सक्दैन होला, तर यदि हामी राज्य सरकार र केन्द्र सरकारसँग उनीहरूलाई यदि हामीले हाम्रो जिब्रो पहिल्यै बन्दकी राखेको छैनौँ भने हामी त बोल्न सक्छौँ नि त, त्यही त त्यही सिद्धान्तमा त हामी काम गर्ने कुरा गर्दैछौँ। यहाँनिर धेरै राजनीतिक दलहरूले युवा पिँढीहरूलाई राजनीतिकमा झन्डा समाउने कार्य मात्रै गरिरहेको थियो है, युवा पिँढीहरूलाई प्रयोग गर्ने काम मात्रै गरिरहेको थियो, यसलाई लिएर चाहिँ तपाईँहरू अब कस्तो प्रकारले चाहिँ यसलाई अगाडि लाने? अब आजको दिनमा हेर्नुहोस् न, युवाहरूसँग विकल्प के छ, कि त तपाईँ रोजगारको निम्ति पलायन हुनु पऱ्यो, कि त तपाईँले यहाँको स्थानीय राजनैतिक जुन झन्डाहरू छ तिनीहरूलाई झन्डा बोकेर उनीहरूकै चापलुसी गर्दै आफ्नो जीविका धान्नु पऱ्यो, अनि यो जुन वातावरण बनाएको छ त्यो पनि षड्यन्त्रपूर्ण नै हो। बरु यहाँ आज बिहानै म एकजना साथीसँग बात गर्दै थिएँ, बरु यहाँ ड्रग्स पाउनु सजिलो छ युवाहरूले, रोजगार पाउनु गाह्रो छ, त्यस्तो वातावरण बनाइदिएको छ, अनि त्यो वातावरणबाट निकाल्नुको निम्ति युवाहरूले नै आफ्नो निम्ति बोल्नुपर्छ, अनि युवाहरूलाई बोल्नको निम्ति त्यो स्पेसै दिएको छैन। आजको डेटमा हेर्नुहोस् राजनीतिक दलमा नेताको जिन्दाबाद र मुर्दाबाद भन्नु मात्र राजनीति भनेर सिकाइएको छ युवाहरूलाई, जबकि युवाहरूले आफ्नो हक अधिकार र आफ्नो जुन मौलिक अधिकारहरू छ उनीहरूलाई चाहिएको के हो, उनीहरूलाई अघि बढ्नको निम्ति जुन वातावरण चाहिएको छ त्यसको स्पेस क्रिएट गर्नुको निम्ति उहाँहरूलाई बोल्ने कुनै ठाउँै छैन। नेताको एउटा तपाईँले कुनै पनि कुरा लेख्नुभयो त्यो नेताको यदि गल्तीमा छ, नेताकै गल्ती छ भने त्यसमा चर्चा गर्दैन नि युवाले,
आफ्नो नेताको नाक थाप्नु मात्र राजनीति सोचिरहेको छ, त्यो वातावरणबाट बाहिर निकाल्नु छ। युवाहरूलाई रेसनली र क्रिटिकली सोच्न सक्ने वातावरण दिनु सक्नुपर्छ। अनि त्यसले गर्दा हामी अहिले जति पनि तपाईँले देख्नुहुँदैछ, यो नयाँ सङ्गठन हामी घोषणा गर्न गइरहेको छ, त्यसमा समस्त अनुहारहरू युवा नै छन्। युवाहरू, स्वतन्त्र युवाहरू, जसले कुनै नेताको चापलुसी नगरिकन सहीलाई सही र गलतलाई गलत भन्न सक्छन्, त्यस्ता युवाहरू, विचार मिल्ने युवाहरू एक जमातमा र एक ठाउँमा आएर हामीले यो मञ्च तयार गरेको। अनि ती युवाहरू, तपाईँले जुन युवाहरूको कुरा गर्नुभयो, ती तमाम युवाहरू जसले आफूलाई भिक्टिम सोच्छ, ती तमाम युवाहरू जसलाई राजनैतिक दलले केवल स्वार्थको निम्ति प्रयोग मात्र गरिरहेका छन्, त्यस्तै युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् अघि मिलेर काम गरौँ। तपाईँहरूले यो सङ्गठन सुरु गर्दाखेरि तराई हिल, तराई टुवर्स सम्पूर्ण क्षेत्रलाई नै समेटेर गर्नु चाहिँ कस्तो प्रकारको? यो राम्रो प्रश्न सोध्नुभयो। हामीले जति बेला हाम्रो सिम्बल सयपत्रीको प्रचार सुरु गरेका थियौँ, त्यति बेला धेरैले मधेसको सयपत्री र पहाडको मखमली फुल मात्रै भन्न थालेको थियो। हामी कुरा गर्छौँ 1.5 करोड गोर्खाको, हामी कुरा गर्छौँ सर्वभारतीय गोर्खाको चिनारी र परिचयको हुनुपर्छ भन्ने विभिन्न मञ्चबाट भाषण दिइरहेको हुन्छौँ। तर जति बेला हामीले त्यसलाई एउटा राजनीतिक अवधारणाको रूपमा ल्याउनुपर्छ, त्यति बेला फेरि हाम्रो दिमाग सङ्कुचित भएर चाहिँ पहाड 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 मात्रै भन्न थाल्छौँ। त्यो होइन, मेरो आफ्नो व्यक्तिगत परिचय नै मेरो जन्म डुवर्समा भएको, अनि म आफ्नो मेरो अहिले पनि फ्यामिलीहरू तराईमा हुनुहुन्छ। त्यसले गर्दाखेरि व्यक्तिगत रूपले पनि मैले सोच्दाखेरि चाहिँ यो सर्वभारतीय स्तरकै सोच्नु पऱ्यो, किनभने म एउटा पर्टिकुलर यो तीन थुम्का सेन्ट्रिक सोच राख्नै सक्दिनँ, किन म त्यहाँदेखि बाहिरको सोच भएको र त्यहाँदेखि बाहिर हुर्केर बढेको व्यक्ति हो। नयाँ राजनीतिक दलले इलेक्सनमा भाग लिन्छ कि लिँदैन? अब हुनु त भएको छैन, हुनेवाला नै छ, भइ पनि हाल्छ, इलेक्सनमा जान्छ कि जान्दैन कुनै पनि इलेक्सन? कुनै पनि इलेक्सन हुँदैन, राजनीतिक दलले त इलेक्सनमा भाग लिन्छ। तर तपाईँको यो क्वेसन मलाई लाग्छ जिटे सेन्ट्रिक हो, त्यो सिधै भनिदिइहाल्छु। अनि जिटे सेन्ट्रिक जुन विषय छ, हामी कतिपय योजना छ हामीसँग, त्यो योजनालाई चाहिँ 24 तारिकको निम्ति सस्पेन्समा राखौँ। 24 तारिकको दिन त्यो सही मञ्च हुन्छ, हामीले घोषणा गर्नुपर्ने धेरै कुरा छ, अनि जनता समक्ष राम्रो नयाँ कुरा नै पस्किन्छौँ। तपाईँले जुन चाहिँ गोर्खाल्यान्डको कुरा लिएरै जान्छु भन्नुभयो है, नयाँ पार्टीले स्टार्ट गर्दा गभर्मेन्ट न त सेन्ट्रल गभर्मेन्टसँग मिल्ने भन्छ, त्यो चाहिँ कसरी लानुहुन्छ? होइन, जस्तै हामीले थानामा न्यायको निम्ति एफआइआर लेख्दाखेरि हवलदारको जब जो गर्नै पर्छ भन्ने छैन नि, त्यो उनीहरूको काम हो। सरकार पक्षमा जो छन् उनीहरू दिने हो, हामी लिने पक्ष हो। दुईजना अलग अलग हुनैपर्छ, एउटै पार्टीमा हुनुपर्छ भने त देशमा एउटै मात्र पार्टी हुन्थ्यो होला अहिले, होइन? केन्द्र सरकारले दिनुपर्ने। अब जस्तै अहिले हामी पश्चिम बङ्गालमा छौँ, यहाँ टिएमसीको सरकार छ, अन्त उनीहरूले पनि बिजेपीकै सरकार हुनुपर्छ भन्नु, त्यो त अलिकति मिलेन, लजिकल कुरा हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दा बाहिर बसेर नै हामी माग्नुपर्छ, त्यसो हुँदाखेरि हामीले माग्ने ठाउँमा हुन्छौँ। अदरवाइज हामी उहाँ गयौँ भने चाहिँ उनीहरूले जुन स्क्रिप्ट दिन्छन् त्यही स्क्रिप्टमा बोल्नुपर्छ। हामीले हाम्रो जनप्रतिनिधिहरू देखिरहेका छौँ, बिजेपीमा जानुभन्दा अगाडि कस्तो बोल्दै थिए, बिजेपीमा गएपछि के हालत भयो उनीहरूको, तमाम विषय हामी जनता अघि छर्लङ्ग छँदैछ, कन्फ्युज हुनु हुँदैन जस्तो लाग्छ मलाई। यो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा लिएर है, यहाँनिर केही दिन अघि मात्र बिजेपीबाट एउटा स्टेटमेन्ट जारी गरेको छ नि है, यहाँ क्षेत्रीय राजनीतिकहरूले जुन चाहिँ गोर्खाल्यान्ड मुद्दालाई ढङ्ग पुऱ्याएन, अहिले ढङ्ग पुऱ्याउँदैछ भने बिजेपी पार्टीले मात्र ढङ्ग पुऱ्याउँदैछ भन्ने छ नि, यसमा के छ त? 24 तारिकपछि हामी खुला चुनौती दिन्छौँ, बिजेपीले कस्तो ढङ्ग पुऱ्याउँदै रहेछ हामी हेर्न चाहन्छौँ।